हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हामी फाइनली यहाँ रेडी भइरहेछौँ ससुराली जानको लागि है। कतिचोटि गएँ म ससुराली? योसँग दुईचोटि, यानि कि दोस्रोचोटि ससुराली जाँदैछु म है। अनि अब हेरौँ के हुन्छ त्यहाँ गएर होइन। अनि त्यसपछि जाँदाखेरि कस्तो कस्तो बाटोमा कस्तो कस्तो फेसअप गर्नुपर्छ सब चिज च्यालेन्जेस, अनि त्यसपछि ससुरालीमा कस्तो हुन्छ त्यो चाहिँ सब कुरा देखाउँछु। अहिले चाहिँ यहाँ म र बुढी रेडी भयौँ है। ओके बाई गाइज। ल फाइनली गाइस म र मेरो बुढा चाहिँ ठ्याक्क ससुराली हिँड्नु सक्नुभयो। मेरो बुढो चाहिँ आज यहाँबाट निस्किसक्नु भयो। चलाउनु मजा भन्नु है। हिजो सर्भिसिङ गर्दा उहाँलाई चाहिँ निकालिहाल्यो, गुत्तै पारिहाल्यो 5,000। गाह्रो छ, मलाई नि गाह्रो छ। आज चाहिँ अब फर्स्ट सेकेन्ड एक्सपिरियन्स अफ ससुराली है। कस्तो हुन्छ हेरौँ होइन। आज चाहिँ धेरै समयपछि ससुराली जाँदैछु। करिब 1 वर्ष 1.5 वर्ष भयो होला होइन, लगभग 1.5 वर्ष हुन्छ लाग्यो ससुराली नगएको। त्यहाँभन्दा पहिला एकचोटि गएको थिएँ होइन। अनि अहिले चाहिँ सेकेन्डचोटि अब त्यहाँ गएर सर के हुन्छ हामी चाहिँ होइन एकदम रमाइलो गर्नेछौँ ससुरालीतिर गएर ट्याक्क लगाएर। ओके फाइनली यहाँ तेल सेल फुल हालेर हामी चाहिँ हजुर ठ्याक्क जाने हो। लाइक फुल तेल भइगयो होइन, फुल हालेर जानुपर्छ कि अब टाढाको बाटो छ होइन। त्यही भएर फुल हालेर बल्ल हामी चाहिँ ओके ओके हो यहाँबाट। यस्तै यस्तै भएर हो क्या मैले ट्याक्क जाँदा भिडियो बनाउनु रिजल्टै यस्तै यस्तै हो।
राम्रो लाग्यो तर एउटा के बोकेर हिँडेको झोला जस्तो हो जिन्दगी सुरुमा हलुङ्गो हुन्छ हिँड्दै जाँदा त्यही ढुङ्गा करुङ्गो हुँदै जान्छ अरे गाइस वाउ नाइस क्ल्याप तर ठिक छ waterfall guys Sengkang waterfall पालपाडको बाटो अलिअलि बन्दैछ यहाँ पालपाडको बाटो चाहिँ बनाइछ जे भयो भनेछु यो भातबाटको बाटो यहाँदेखि गएर बनाउँछ भन्दा यस्तो भन्छ क्या पानी आएपछि त जुनले भन्दा जानेहरू त्यहाँ बस्नेहरू चाहिँ टिकट हो त्यहाँ थाहा म र मेरो बुढा हतार दिदीले मलाई चिन्नुहुन्छ कि किन चिन्नु भएन त नि किन चिन्नु भएन चिन्नु पर्ने तर 10 रुपियाँ दिनु न 10 रुपियाँ 30 रुपियाँ कि 10 रुपियाँ मसँग यहाँ एक्चुअली पैसा नहुँदाखेरिमा यहाँ दिदीलाई टिकट काट्न लगाएर मसँग अनि त्यहाँ मैले कुर्कुरे किनेर छोडिदिएर हिँडेको यस्तो कहीँ भएन दिदी छोडिदिनु अहिले आउँदा दिन्छु ल अझै 10 रुपियाँ हजुर बल्ल याद गर्नुभयो दिदीले बल्ल मलाई चिन्नुभयो ल यति हेर्नलाई होइन यति हेर्नलाई होइन ओए बालपाड Okay, we are now in Baluwad. है अहिले चाहिँ हामी यहाँ छौँ डेस्टिनेसन धेरै लामो छ तर पता नै यहाँ रोकिने भनेर मात्र रोकेको हामी चाहिँ होइन तल चाहिँ खोला रहेछ वाउ खतरा खोला रहेछ यार पौडी खेल्न जानु पर्ला जस्तो छ यार ऊ त्यहाँ पनि अर्को भालुपाड बना रहेछ है अर्को भालुपाड ऊ त्यहाँ
अर्को भालुपाड है गाई चाहिँ त्यो चाहिँ सरको भालपाड पार्क हो त्यो पार्क रहेछ कि यस्तो यहाँदेखि वहाँसम्म रहेछ मतलब राम्रो छ ऊ त्यो ब्रिजबाट आउनुपर्छ होला सायद त्यहाँ आउँदाखेरि त्यो पुलबाट सरर बाइकको बस भएर आउनुपर्छ गाई चाहिँ यो है भालुपाडै ल यहाँ चाहिँ नेपालको झन्डा ठ्याक्क यति हो भालुपाडमा केही छैन कोही घुम्न आउनु पर्दैन यहाँ केही नयाँ भन्ने कुरा केही छैन यहाँ ल केही छैन यहाँ बस होइन भालुपाडमा के नै होला भनेर मान्छेहरू बहुत धेरै आउँछ यस्तो पाहाडहरू त मेरो गाउँतिर गयो भने म कति देखाइदिन्छु आन्टी अहिले चाहिँ चटपट खान पाइएन आन्टीकोमा चाहिँ खाना झ्याउलाइसक्यो सो हामी यहाँबाट चाहिँ हिँडिसक्यौँ भालपाडबाट यहाँ भएर बुढा मेरो भाइ आज ससुराली जाँदै हुनुहुन्छ होइन बुढा मेरो भाइ सुन्दैनौ ससुराली गएर धेरै बोल्ने होइन त्यहाँ मेरो भाइ रिसाइरहनु भएको चाहिँ म जहिले स्याङ्जा आउँदाखेरिमा यस्तैको पछाडि पर्छु भने फेरि बाटै छोडिदिन्न क्या कुदेको अगाडि सब लैजानु जन्ता पुरेको ल है बाटो चाहिँ कतै यस्तो कतै कस्तो अहिले चाहिँ हाम्रो राइडर चेन्ज हुनुभएको छ है मिसले चलाउँदै हुनुहुन्छ स्कुटी अनि मिसले चलाउनु लाउनु भएको छ मजा आउँछ के पछाडि बसेर हिँड्न त कम त मजा आउँदैन बाटो त यो त तगडा भन्ने बुढी यति त तिमी राइडरको बाटो जाने होइन छोडिदिउँ बयर गाडी आयो बयर गाडी अब त आइपुग्यो नि त अब त आइ त हाल्यो बयर गाडी अलि उता गएपछि छाङछाङदीबाट उता गएपछि तिरासी आइ त हाल्यो उता 10 मिनटमा आइन्छ तिरासी
तर्सायो अरे धारोले तर्सायो अरे स्क्यान मसरुम एक्सट्रिम इनर्जी ड्रिङ्क्स ल है अब छाङछाङदी आउनु लाग्यो छाङछाङ वाओ ग्रेट मेरो बुढी त खतरनाक राइडर भएछ नि यहाँ आज त आमामा माने मैले माने पता नै कहाँ हेऱ्या ल है छाङछाङदी मन्दिर आए छाङछाङदी क्षेत्र छाया क्षेत्र बवाल बनाउँदै रहेछ यहाँको मन्दिर चाहिँ यहाँ चाहिँ आफ्टर लङ टाइम यहाँ आएको मेरे गाउँ का मौसम कुन गुफा कुन मन्दिर छाङछाङदी मन्दिर पुग्दैन होला र भोलि आएर ट्राई गरौँ है नै जान सकिन्छ ओके मम्मीसँग किन कुरा गर्ने भोलि आउँदाखेरि हेरौँ न नि कहाँसम्म पुगिँदो रहेछ कम्फर्टेबल्ली कहाँसम्म जान सकिँदो रहेछ भोलि ट्राई गर्नुपर्छ है फाइनली हामी चाहिँ आयौँ भन्ने कुरा मणिकटरलाई 180 एउटालाई मलाई के त के भुइँबाट त ठिक हुन्न यस्तो ठिकै हुन्न भुइँबाट त सानोमा बिरामी भएर मम्मीले आँडा बोक्दै बोक्दै यहाँ ल्याएको हुन्थ्यो एउटा हाम्रो हामी बसेको ठाउँमा चाहिँ अलिकति के भन्दा नि अलिकति हस्पिटलको सुविधा नै छैन क्या बुढो हजुरको ससुरालीमा बुझ्नुभयो नै अलिकति राम्रो खालको मेडिकलै छैन कि अब मेडिकल भन्दैन अब हस्पिटल जो हुन्छ नि अब अलिकति ट्रस्ट गर्ने खालकै लाग्दैन कि त्यही भएर मलाई लाग्यो यहाँ वालिङ सेङ्चा वालिङ यो चाहिँ रामबाछाको बजार भइहाल्यो अलिक त हो अझै हो यही होला मासु पसल भनेको बाबाले अलिक अगाडि यही होला बासको एकछिन होला मासु पसल मेरो बाले कहाँ भनेको फ्रेस मासु पसलै छैन त यहाँ त खै यो बाबाले कहाँ भन्नु है छैन
फर्किने हो नफर्किने हिँड्नु हलमा फेरि हलमा कस्तो त्यही राईको मात्रै लानुपर्छ होइन देखिन चिनिन क्यारम त त्यो डाँडा चाहिँ सगुनको घर हो बुढो त्यो डाँडा माथिको त्यो चाहिँ सगुनको घर हो यसलाई चाहिँ पसेरी भन्छ पसेरीबाट के अरे त्यहाँले डाँडा भन्छ यसलाई चाहिँ हामी ट्युसन पढ्न जाँदा चाहिँ यो बाटो हिँड्नको दुःखले सगुनको त्यो बाटो चाहिँ त्यो बाटो चाहिँ डेन्जर डराउनु दिने गाइस त्यहाँपट्टि छेउलाई देख्यो होला सायद फेरि त्यहाँ चाहिँ डेन्जर डराउनु दिन्थ्यो मलाई हो कि मलाई सगुनलाई डेन्जर डराउनु दिएको त्यहाँ यत्रो ठुलो ढुङ्गा पल्टेको रह भनेर तानेको त ढुङ्गै होइन अझै त्यसलाई तानेर म कुनामा त्यसलाई छेउमा बचाएर म कुना गएको त ढुङ्गा बाइचान्स पल्टेको फेरि म पछि चाहिँ हुने कि त्यस्तो भएको सडनली अनि मम्मीले चाहिँ सगुनको मम्मीले चाहिँ डेन्जर गाली गर्नुभयो हामीलाई चाहिँ त्यो बाटो किन गएको भनेर किन गएको तिमीहरू त्यो बाटो भन्दै आज चाहिँ हमाल दाइलाई नै भेटिहाल्यो खुसी लाग्यो हमाल दाइ कति हामी सानो बच्चा हुँदा दाइ त्यस्तै देख्थ्यौँ त्यस्तै अझै त्यस्तै हुनुहुन्छ डेन्जर हेल्पर के बुढो त्यो दाइ चाहिँ होइन कस्तो सहयोगी भावनाको के छ पुलिस पुलिसहरू यिनीहरू चाहिँ मेरो मामा त्यो त पहिरो गएछ यहाँ चाहिँ घरि रहेछ बचेको पनि नजिकैबाट गएछ कि खाइरहन्छ मलाई त बल्ल हेर्दैन बाबा मासु कति केजी टुक्राउनु भन्नु थियो हजुरले टुक्राउनै भन्नु थियो फोन त हान्नु भएको नि हो दाइ फोन आएको थियो क्या थिएन फोनै उठाउनु भएको थिएन अरे यसै थाहा भएन ठाउँको पसल भन्नेमा त आएँ तर कुन ठाउँको मलाई थाहा भएन बाबा खै थाहा भएन भयो यो ठाउँ दाइको बुढी नै हुनुहुन्न यहाँ दाइले काट्न ठाउँको मात्रै हुनुहुन्छ थाहा भएन सेत दाइ कि को यसै हावा मान्छे फाइनली हामी चाहिँ घर आयो त्यो चाहिँ यो चाहिँ नछुनी भयो चाहिँ कति छिटो ए भगवान् म त हार खान्छु यस्तो छिटो मम्मीको छिटो भइगयो नि गो छ्या हेर त वार्ता लिएर ज्वाइँलाई त्यस्तो भनिस्